吃饭点子，有面不累，需要不单调。吃饭给多拉点。来就拉拉自己吧，妈的，这么拉拉，这么多鸡肉，我做了吗？来点牛吗？来。来点牛。他不会来点牛。लगाइ दियौ लगाइ दियौ मलाई मार्चमा इन्भिटेसन आएको थियो यो इभेन्टको लागि र धेरै पहिलादेखि नै नेपालबाट चाहिँ एउटा फेस ल्याउनु उहाँले खोजिरहनु भएको रहेछ किनभने नेपाल इज भेरी फेमस फर बुद्धिज्म हाम्रो पिस हामीसँग जुन लुम्बिनी छ माउन्ट एभरेस्ट छ तर नेपालको कुनै पनि एलिमेन्ट्स अहिलेसम्मको त्यहाँको त्यहाँ विभिन्न हाउसेसहरू हुँदो रहेछ क्या काउन्समा पनि विच रिप्रेजेन्ट्स डिफ्रेन्ट कन्ट्रिज एन्ड द कल्चर्स त्यहाँ नेपाल चाहिँ अहिलेसम्म सहभागी हुन सकेको छैन किनभने नेपाललाई प्रतिनिधित्व गरेर कोही पनि जानु भएको छैन अहिलेसम्म इन द फेस्टिभल इट्सेल्फ होइन सो त्यसले गर्दा चाहिँ यो मौका ठ्याक्क मलाई आइपुग्दाखेरि चाहिँ मार्चमै मेरो कुराकानी भएर लगभग ओके भएर त्यसपछि अब भिजा प्रोसेसिङ अब त्यहाँको फर्मेट छुट्टै अब बायोडेटाहरू बनाउनु पर्ने यता त्यस्तो धेरै चिज प्रोसेसिङ पछि चाहिँ अनि फाइनली सबै रेडी भइसकेको चाहिँ हामी अब चाहिँ हाल जाँदैछ आई थिङ्क कान्स भनेको फर एभ्रीबडी हु फलोज इट इट्स अ भेरी बिग फेस्टिभल 72 इयर्स भइसक्यो त्यो भइरहेको वर्ल्ड वाइड अनि म पनि एभर सिन्स आई रिमेम्बर म आई अलवेज युज टु थिङ्क के लाइक हो हामी नेपाल पनि जानु पायौँ भने त्यहाँ बिकज त्यो जुन रेड कार्पेट छ त्यो जुन प्रकारको त्यहाँ सेलिब्रिटिजहरूलाई ट्रिट गरिन्छ जुन प्रकारको एउटा ग्रान्डनेस देख्छौँ हामी सो आई युज टु फिल लाइक म पनि जानु पाएँ हुन्थ्यो जस्तो एन्ड सो नाउ द्याट इज ह्यापनिङ मलाई कस्तो एक प्रकारले त आई थिङ्क मलाई हिट पनि भएको छैन होला 100% चाहिँ बिकज छिनछिनमा म बिर्सिन्छु अनि छिनछिनमा एकैचोटि चिचाउँछु होइन याद आएर सो म पनि नर्भस छु एक्साइटेड पनि छु नर्भस पनि छु मिक्स फिलिङ्स छ बट मोस्ट इम्पोर्टेन्टली चाहिँ आइ एम भेरी ह्याप्पी द्याट आइ एम गेटिङ टु डु दिस फर माई कन्ट्री बिकज त्यहाँ गएर जति पनि इन्टरेक्ट गर्छु म जति पनि प्रोग्राम्सहरू अटेन्ड गर्छु मिट एन्ड ग्रिट आई विल मेक स्योर आई विल टक अबाउट माई कन्ट्री एन्ड वेयर आई कम फ्रम एन्ड मेक स्योर पिपल नो अबाउट नेपाल कहाँ छ के छ सो द्याट इन द इयर्स टु कम बिकज म त अब एभ्री इयर जान्छु यो इयरबाट होइन आई वन्ट टु मेक स्योर द्याट अझै पनि डोर्स खोलोस् एन्ड अझै धेरै इन्भिटेसनहरू आओस् नेपाललाई सो स्लोली वी क्यान अल्सो गो भेरी ग्लोबल विथ फ्रान्स होइन म त यति खुसी छु जे होस् हाम्रो नेपालबाट पनि एउटा सेलिब्रिटी होइन अब भाग लिन जाने त्यो भन्दाखेरि हाम्रो देशको लागि पनि राम्रो हुन्छ त्यसले गर्दाखेरि म एकदम खुसी छु मेरो छोरीले न्यु जर्नी एकदम राम्रो होस् होइन अल द बेस्ट भन्छु अब राम्रोसँग गरेर आउँछु तर मलाई विश्वासै उसले राख्नुपर्छ हाम्रो देश पनि मान्छेले चिन्नुहोस् है नेपालमा पनि रहेछ यस्तो भन्ने कुरा उनीहरूले पनि देखोस् चिन्नुहोस् तर धेरै जसलाई नेपाल कहाँ हो वेयर इज नेपाल भनेर सोध्छ नि त हामीलाई तर अब थाहा हुन्छ त्यसले गर्दा एकदम खुसी ए म त यति खुसी हुन्छु कि अब सँग दिन रातसँग हुन्छ नि त हामीहरू हिजो घर पुग्दाखेरि एक बजी धेरै त होइन साथी फेरि आउने बित्तिकै सुरु गरिहाल्छु टिकटक त हतार भइसक्यो
एकदम शुभकामना छ राम्रो गर राम्रै हुन्छ त भन्नै पर्दैन होइन नेपालको नाम लाग्छ उसले थाहा छ हामीलाई हाम्रो एकदम विशेष एकदम शुभकामना छ छोरीलाई त्यो त अब टाइम विल टेल आई थिङ्क होइन बिकज कान्स फिल्म फेस्टिभलमा बाहिर जानु भनेको त म एउटा इन्टरनेसनल फेस्टिभलमा गइरहेको सो इन्टरनेसनली चाहिँ नेपाललाई चिनाउँछ कि नेपालमा त्यसले के गर्छ त आई डोन्ट रियली नो बट इन्टरनेसनल प्लेटफर्म डायस्पोरामा चाहिँ नेपाल इज अल्सो कल्चरल एन्ड लिबरल एन्ड इज डुइङ भेरी गुड इन मुभिज एन्ड सिनेमाज भनेर बिस्तारै इफ वी क्यान ओपन दोज डोर्स देयर देन 22 अझै ड्रेसेसहरू त अब तपाईँहरूले बिस्तारै पिक्चर देखिहाल्नुहुन्छ आई डोन्ट वन्ट टु रिभिल द्याट राइट नाउ बिकज वी वर्क भेरी हार्ड फर द लुक एन्ड एभ्रिथिङ शिवाङ्गी प्रधान इज डिजाइनिङ अल माई क्लोथ्स बिकज यसपालि एउटा नेपाली डिजाइनरलाई पनि इन्टरनेसनल डायस्पोरामा एउटा स्पेस राम्रोसँग बिकज सी इज भेरी गुड विथ द वर्क सो त्यो पनि संसारले देख्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ सो आई एम अटेन्डिङ फोर इभेन्ट्स इन टोटल सो डेफिनेटली फोर लुक्स त देख्नु नै हुन्छ डिफ्रेन्ट लुक्स अन द कार्पेट अनि अपार्ट फ्रम द्याट पनि देयर सो मेनी इभेन्ट्स ओभर देयर सो एज वी गो नेटवर्किङ हुन्छ कनेक्सन हुन्छ सो आई माइट एन्ड अप अटेन्डिङ मोर इभेन्ट्स अब त्यो हेर्दै जाउँ वान्स आई गो देयर कस्तो इन्भाइरोमेन्ट हुन्छ के खालको रिसेप्सन हुन्छ बेस्ड अन द्याट तर फर नाउ अन्टिल नाउ चाहिँ आई एम अटेन्डिङ टु फिल्म स्क्रिनिङ्स उताको अनि एउटा चाहिँ देयर इज अ पिस नाइट जुन चाहिँ माइकल ज्याक्सनको फ्यामिलीले गर्नुहुन्छ इट्स अ फाउन्डेसन इभेन्ट जुन उहाँहरूले स्टार्ट गर्नुभएको अनि अर्को एउटा चाहिँ देयर इज मेन द रोयल गाला डिनर गाला छ विच इज वान अफ द बिगेस्ट डिनर्स द्याट ह्यापन्स ओभर देयर सो यो फोर इभेन्ट्समा चाहिँ अहिले म होइन त्यस्तो त अब लुक डेफिनेटली वान्स यु गो टु एन इन्टरनेसनल प्लेटफर्म लाइक दिस कोही न कोही अब भेट होला कि भन्ने एन्टिसिपेसन जसलाई पनि हुन्छ मलाई पनि छ इट्स अल अबाउट नेटवर्किङ इट्स अल अबाउट गेटिङ टु नो अल दिस पिपल र यो एउटा एकदमै स्वर्ण अवसर हो मेरो लागि टु बी एबल टु डु द्याट सो त्यसले गर्दाखेरि आई एम भेरी होपफुल द्याट आई विल मिट पिपल लेट्स सी अब त्यो त म गइसकेपछि बिस्तारै नै एकदम मैले कहीँ स्टेटमेन्ट निकालेकै छैन होइन फर्स्ट अफ अल एन्ड सेकेन्डली फर्स्ट वान टु वक यताउति केही भनेकै छैन होइन हामीले वकको कुरा गरेकै छैन बट यो चाहिँ पार्टिसिपेसन इन द फिल्म फेस्टिभल नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ यो फर्स्ट टाइम नै हो होइन बिकज इन द फेस्टिभल चाहिँ फिल्म फेस्टिभलमा चाहिँ एज अ कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने गर्नु फर्स्ट टाइममै हो अञ्जलीजी पनि जानुभयो आइ एम भेरी प्राउड अफ हर सी इज डन अमेजिङ बट उहाँ चाहिँ इन्टरकन्टिनेन्टल फेसन सोमा जानुभएको आई स्टिल रिमेम्बर बिकज मैले उहाँको पिक्चर पनि सेयर गराएको थिएँ दिस टु आर डिफ्रेन्ट इभेन्ट्स द्याट ह्यापन इन द सेम टाइम सो कुनै प्रकारको नेगेटिभिटीको क्वेसन केही पनि होइन यो उहाँ आफ्नो ठाउँमा राम्रो गरिदिनुहुन्छ र म आफ्नो ठाउँमा कोसिस गर्छु emotional this week now I'm very excited to go and see what this experience has in store for me that's what I'm excited for जहाँ देउ लुगी त भेट्दैन भेट्दैन बेला कस्तो छ घरमा पनि मलाई भन्नु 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 भन्नु